बहिनीहरुको राम्रो चेयरअप एकदम राम्रो छ है खासमा महिला भनेको चाहिँ हर कुरामा सशक्त हुनुपर्छ चाहे समाज परिवर्तन गर्ने कुरामा होस् चाहे रमाइलो गर्ने कुरामा होस् चाहे अन्यायको विरुद्धमा बोल्ने कुरामा होस् चाहे बोयफ्रेन्ड चेन्ज गर्नु परोस् फेरि त होला कस्तो नक्कचरी रहेछ यो त समाजमा विकृति फैलाउने भन्ठान्नु होला चेन्ज त गर्नुपर्छ किन थाहा छ किनभने यसो अडिसन लिएर सबै कुरा ठिकठाक रहेछ भने मात्र चलाउने हो कि अब हामीले जब एउटा जुत्ता किन्दा त कति थरीवटा हेरेर किन्छौँ साइज मिल्छ कि मिल्दैन त्यो जुत्ताले खुट्टा दुखाउँछ कि दुखाउँदैन कतिको कम्फर्टेबल छ टिकाउ छ कि छैन त्यो जुत्ता अर्कोको खुट्टामा छिर्छ कि छिर्दैन हैन त्यसैले सो जिन्दगी भनेको तपाईको हो सो तपाईको अनुकूलता अनुसारमा चल्नु पर्छ हैन ओके अब अर्को पुरानो गीत है त हे हे नाकको फुल काहलैमा यसै तिमलाई काँदिमला हुई मुलाको सिन्की हुई मुलाको जाना जलमा परेका पाउला हो जलमा परेका पाउला हो हे भन भन भाइ हो हे राम्ररी भन हे सुर मिलेकन हे आई लभ यु भन आई लभ यु भन ल अरू केटीहरूसँग हो कि देउसिरे खेल्ने ज्योति मगर जस्तो सिङ्गल हट एन्ड सेक्सी भर्जिन केटीसँग त आई लभ यु खेल्नुपर्छ हो कि अब सिधै आई लभ यु भन्ने त हे भन भन भाइ हो हे राम्ररी भन हे स्वर मिलेकन हे आई लभ यु भन हे आई लभ यु भन ओके आई लभ यु टु म्युजिक बजाइदिनुहोस् म्युजिक रेगुलर सङ गाएको झन्डै अर्कै गाएछु यो गीत है त कालो काफल पहेँलो बेसारो मोरिलानो जिन्दगी के छारा बनैमा बन्केर मादलु घुन्न लक्ष्मणु हुन्न हे नाच माया एकचोटि फन्केर पहेँलो बेसारो मोरिलानो जिन्दगी के छारा बनैमा बन्केर मादलु घुन्न लक्ष्मणु हुन्न हे नाच माया एकचोटि फन्केर हे नाच माया एकचोटि हे नाच माया एकचोटि अलिकति समयको वाचकमा छ है बाबु अलिकति समयको पाबन्दीमा छौँ हामी अन्यथा नलिदिनलाई बोर्ड नमान्नु होला ढिलो चाँडो छोटो लामो जस्तो हुन्छ इन्जोय गर्नु होला र यो वर्ष पनि पोहोर वर्ष जस्तै माया गरेर यहाँ बोलाउनु भएको छ आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो यो मेलालाई व्यवस्थापन गर्नुहुने प्रशान्त सुनार सोल्टीलाई पनि धन्यवाद भन्दै लामो नगरिकन हजुरले पुलिस आएको त देखिसक्नुभयो स्टेजमा होइन फेरि पुलिस भनेको लास्टै डर लाग्छ कि हामीलाई फेरि मलाई त लाग्छ होइन त्यो कालो लुगा देखेको डर लाग्ने आएर बन्द गरिदिइहाल्नु भयो है र प्यारो भाइहरूलाई मलाई थाहा छ भाइहरू एकदम प्रतिभावान नै छ सो नेक्स्ट टाइम फेरि होला भन्दै अब चाहिँ म सिधै गीत गाउँछु ल साँझ पख भोटिमा छिरेको थाहै पाइन बिलखती तिरेको कान्छी मुसुकै पैसा फुसुकै कान्छी मुसुकै पैसा फुसुकै अब कान्छी मुसुकै भन्छ तपाईहरु पैसा फुसुकै भन्नु ल कान्छी मुसुकै पैसा फुसुकै कान्छी मुसुकै पैसा फुसुकै अब कान्छीलाई नाको फुली टोलके कोटिलीले नाको फुली टोलके कोटिलीले सोल्टी राजा तीन पेगमै फेलिले
पैसाहरूलाई सोल्टी सर्लक्कै पैसाहरूलाई सोल्टी सर्लक्कै अब म पैसाहरूलाई भन्छ तपाईहरु सोल्टी सर्लक्कै भन्नुस् ल रेडी हो पैसाहरूलाई पैसाहरूलाई ओके सो 3 मिनेट गयो 3 मिनेट गइसक्यो ओके 3 मिनेट ढिला भएछ मलाई पुलिसले गाउन दिनुहुन्न सरी हामी फेरि एकदम नियम कानुनमा हिँड्ने मान्छे हो हामीले नियम कानुन मिच्ने भनेको माया प्रेमको मामिला मात्रै हो कि होइन खास माया प्रेम जस्तो दिलको मामिलामा चाहिँ नियम मिच्नै पर्ने हुन्छ कि नभए सफल भइँदैन त्यसैले माया प्रेम लाउँदै गरौँला अहिलेलाई भने थ्याङ्क यू सो मच सबैजनालाई अहिलेसम्म बस्दिनु भयो आई लभ यु थर्पो गुड नाइट थर्पो धेरै धन्यवाद अब फर्कन चाहन्छु गतिको लागि जोरदार ताली प्लिज थ्याङ्क यू धेरै धन्यवाद